मैले केही दिन पहिला एउटा पत्र प्राप्त गरे 26 फेब्रुअरी 2023 संसदको उपसभामुखको नाउँबाट संसदबाट एउटा चिठी लेखिएको रहेछ सभामुख महोदय। संसदसँग कुनै साइनो नभएका 5 मान्छे मानव तस्करले प्रयोग गरेर अमेरिकाका भिसाका अन्तर्वर्ताका लागि प्रयोग गरिएको पत्र हामीसँग प्राप्त भयो सभामुख महोदय। यस्तो अवस्थामा उपसभामुखले अब संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन सभामुख महोदय? पहिलो क्वेसन म यो गर्न चाहन्छु। उपसभामुख इन्दिरा राणा मगरको नामबाट जुन मिडिया ट्रायल भइरहेछ यसमा म घोर आपत्ति जनाउन चाहन्छु। यदि साँच्चै नै गर्ने हो भने पहिला बुझौँ, यो पद्धति बनाउने हो भने यहीँ सभामा छ नि होइन, सदनबाटै सडकबाटै यो एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुतला जलाउँदै आमसभा गरेको यही ठाउँबाटको एमपिजहरूले होइन, यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के निस्किया छ हेरौँ र साँच्चै पद्धति बनाऊ। संसदमा कुनै पनि पत्र प्राप्त भयो भने पहिला सभामुख महोदयकै कहीँबाट पनि निमन्त्रण आयो भने सभामुख महोदयले तोक लाउने, अथवा राष्ट्रिय सभाको अध्यक्ष कहाँमा आयो भने तोक लाउने, महासचिव कहाँमा जाने, महासचिवले एउटा अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा हुन्छ त्यहाँ पठाउने, त्यहाँको उपसचिवले टिप्पणी उठाउने, सहसचिवले सदर गर्ने, त्योभन्दा माथि महासचिवले सदर गरेर परराष्ट्र मन्त्रालयलाई पठाउने प्रचलन भएको हामीले थाहा पाएका छौँ सभामुख महोदय। तर यो पत्र कसैलाई पनि थाहा नदी चिन्दै नचिनेका संसदसँग साइनो नभएका यहाँ सुन्नमा आउँछ उपसभामुखसँग पनि एकजनाको मात्रै चिनाजानी साइनो भएको मान्छेको सिफारिस भएको छ, यो कसले किन के प्रयोजनका लागि गरेको संसदको मात्र होइन देशको अपमान भयो सभामुख महोदय, यसमा छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। इज दिस रियली एन इम्पिचेबल अफेन्स? वाट इज दिस? तपाईँहरूलाई चित मन लाग्यो, मिडिया ट्रायल गर्यो तपाईँहरूलाई मन लाग्यो, मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो, डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला, साँच्चैकै विधि पद्धति बनाउन चाहनुहुन्छ गर्नुहोस्। एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त, कुन बेला ठोकौँ भनेर? यस्तो बेलामा प्रति रक्षाको त्रुप देखाएर फेरि पनि भने जग हँसाउनुभन्दा संसदभन्दा बाहिर बसेर सहयोग गरेर यसलाई छानबिन गर्न सहयोग गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यो भिसा सहजीकरणको कन्सल्टेन्सी उपसभामुखको कार्यालय र संसद हुन सक्दैन सभामुख महोदय, यो कन्सल्टेन्सी जस्तो नबनाइयोस् भनेर अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय। यो साँच्चैकै छानबिन गर्ने भने गरोस्, पार्टी पनि तयार छ, तर प्रपर तरिकाले गर्छ। यो ल्याङल्याङ मिडिया ट्रायल गरेर एकदमै नरेटिभ एउटा बनाउने, न राम्रो पद्धति बनाउने, एउटा मान्छेको चरित्र हत्या गर्ने, त्यो पनि किन संवैधानिक परिषदमा एमालेको 2 माओवादीको 2 राष्ट्रपाको एउटा एउटा त चिफ जस्टिस, यो अल्पमत पऱ्यो भने माग्नुहोस् न, हो माग्नुहोस् दिउँला सोध्नुहोस्। तर कसैको नैतिक चरित्र हत्या गरेर मानव तस्कर भन्ने लान्छना चाहिँ नि पहिला भुटानी शरणार्थीको पनि त्यस्तै गरेर इन्भेस्टिगेट गरेर आनन्दले स्पष्ट अनुसार यहाँ यो सदनमा व्यक्त गरिदिनु होला। तर एउटा यस्तो इमान्दार आफ्नो भयभरको ज्याद यथा अनाथ आश्रममा दिने महिलालाई यस्तो गरेर चरित्र हत्या गर्न पाउँदैन। मैले सुने आफूसँग पत्र लेखिएका मान्छेहरू उपेन्द्र गौतम, सुषमा लामा, राजेश तामाङ, राजेश लामा, सुजन घरती मगर, धनप्रसाद गुरुङ महिला अधिकारको कार्यक्रममा जाने भनेर उल्लेख गरिएको रहेछ, जसको महिला अधिकारसँग कुनै साइनो सम्बन्ध छैन सभामुख महोदय, र मैले एकजना भन्दा बाहेकहरूलाई चिनेको छैन भने उपसभामुखले भनेको सुनियो, चिन्दै नचिनेको मान्छेलाई सिफारिस गर्न लाउने कस्तो सक्छु सभामुख महोदय? चिन्दै नचिनेको मान्छेलाई सिफारिस कसरी गरियो, यो छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। यो इम्पिचेबल अफेन्स हो कि होइन, हामीले स्ट्यान्डर्ड सेट गर्ने हो भने सबैलाई स्ट्यान्डर्ड सेट गरौँ, विधि पद्धति बसाउने हो भने सबैलाई विधि पद्धति बनाऊ, हामी त्यसको लागि तयार छौँ, तर चरित्र हत्याको लागि पटक्कै तयार छैनौँ।
र साँच्चै नै म फेरि भन्न चाहन्छु, इज दिस रियली एन इम्पिचेबल अफेन्स? केही समय पहिला एकजना मन्त्रीले अमेरिका लान सिफारिस गरेका आधारमा राजीनामा दिनु परेको थियो। सभामुख म अनुरोध गर्न चाहन्छु, सभामुखलाई पनि संसदलाई पनि यति अपमानजनक हुने गरी मानव तस्करले प्रयोग गरेर भोलि पैसा लिएर यो काम गरियो भने हाम्रो संसदको इज्जत कहाँ रहने हो? सभामुख महोदय, यसमा निष्पक्ष छानबिनका लागि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। होइन भने सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु उपसभामुखले, अब यो सूचना बेच्ने यहाँ कहीँ छन् भने कुनै एकजना मान्छेले भनेको सुनेको थिएँ संसदभित्रै छन् भनेर, सूचना बेच्ने त देखिनँ, मान्छे बेच्ने चाहिँ यतै कतै छन् कि क्या हो? त अनुसन्धान हुनुपर्छ सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु।